नमस्कार पछिल्लो विकसित राजनीतिक घटनाक्रम यतातिर मोडिएको छ कि आन्दोलनबाट चुनावतिर आन्दोलन गरिरहेका राजनीतिक दलहरू पनि चुनावतिर सिफ्ट भइसकेपछि वैशाख एकतिसमा पहिलो चरण र जेठ एकतिस गते दोस्रो चरणको चुनाव हुने करिब करिब निश्चित भएको छ यसमा मध्यस्वादी दलहरूले पछिल्लो पटक देखाएको लचकता आफैमा अर्थपूर्ण छ र यसले चुनावका लागि सबैभन्दा सजिलो वातावरण बनाइदिएको छ मधेसवादी दलहरू खास गरेर छवटा पार्टी मिलेर रा बनेको राष्ट्रिय जनता द जनता पार्टी नेपाल कसरी चुनावतिर सेफ भयो यसै विषयमा कुराकानी गर्न राष्ट्रिय जनता पार्टीका महामन्त्री जितेन्द्र सोनल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ जितेन्द्र सोनलजी यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ धन्यवाद यहाँलाई पछिल्लो पटक यहाँ उसले नाटकीय हिसाबले आन्दोलनबाट चुनावतिर आफूलाई मोड्नुभयो यो कुरा जनताले मिडियाले र रा राजनीतिक पार्टीहरूले आफ्ना आफ्ना सुविधामा बुझेका छन् र आफ्ना आफ्ना सुविधामा व्याख्या गरेका छन् यो घटनाक्रम कसरी अचानक विकसित भयो मलाई लाग्छ कि नेत्रजीले जसरी कुरा राख्नुभयो कि हामीले आन्दोलनबाट चुनावतिर सिफ्ट भयौँ मलाई लाग्छ यसै कुरामा पनि असहमति छ सुरुदेखिकै कुरा राखौँ न मधेसी जनताको एक प्रकारको मनोविज्ञान थियो जब हामी आन्दोलनमा गयौँ आन्दोलनमा थियौँ सडकमा थियौँ विगतको संविधानसभाको चुनाउमा गयौँ चुनाउमा हाम्रो असफल भयौँ यद्यपि हाम्रो भोटहरू घटेन मतदाता घटेन तर हाम्रो भोटहरू विभिन्न पार्टीहरूमा बाँटिए जसले गर्दा मधेसी जनताको एउटा उत्कट आकाङ्क्षा थियो प्रबल एउटा उनीहरूको माग थियो कि तपाईँ हाम्रो लागि भएछ तर विभिन्न पार्टीमा होइन कि अब एउटै पार्टी एउटै झन्डा एउटै चुनाव चिन्ह बनाएर तपाईँहरू हाम्रो लागि निमित्त सङ्घर्ष गर्नुहोस् र म तपाईँलाई यस विषयमा हाम्रा नेताहरू सजग भए हामी सरकारले घोषणा गरेको निर्वाचनको कार्यक्रम यो निर्वाचनको कार्यक्रम त पुसतिर घोषणा भएको नि माघतिर घोषणा भएको हो नि तर हामी चाहिँ माघमा फागुनमा इभेन चैत्रमा समेत चाहिँ हामीले आन्दोलनका कार्यक्रमहरू लिएर आयौँ हामी यथास्थितिमा चुनावलाई स्वीकार स्वीकार्दैनौँ किन स्वीकार्दैनौँ भनेको चुनाव भनेको संविधानको कार्यान्वयनको एउटा प्रमुख पार्टो हो र यो संविधान अधुरो छ अपुग छ यसको सर्वस्वीकार छैन मधेसी जनताले यसको स्वामित्व र अपनत्व ग्रहण गरेका छैनन् आदिवासीहरूले गरेका छैनन् सीमान्तकृत पिपुल दलित तपाईँको जनजाति मधेसी लगायतका जो जनता छन् बहुताय जनताले यसको अपनत्व चाहिँ ग्रहण गरेको नगरेको अवस्था छ यस्तोमा हामी संविधान संशोधन गरौँ र संविधान संशोधन गरिसकेपछि पनि कतिकै प्राविधिक विषय जसरी अत्यन्त अवैज्ञानिक तरिकाले गाउँपालिकाहरूको पुनर्संरचना गरियो नगरपालिकाहरूको पुनर्संरचना गरियो उपमहानगरपालिकाहरू निर्धारण र महानगरपालिकाहरू निर्धारण भए यसमा चाहिँ हामी सुरुदेखि हाम्रो सहभागिता रहेन सुरुदेखि जनताको प्रतिनिधित्वको आधारमा जनसङ्ख्याको आधारमा यसका क्षेत्रहरू निर्धारण हुनुपर्छ भनेर मान्यता राखिराख्दा अब जब यिनी सबै कुरालाई समेट्दै जब हामी चाहिँ छवटा दल यही वैशाखको सात गते काठमाडौँमा जब छवटा दल मिलेर रा हामी राष्ट्रिय जनता पार्टी नेपाल घोषणा गऱ्यौँ त्यो एउटा शक्ति जब मधेसी जनताले त्यस पार्टीभित्र जब हेरे मधेसी जनता त शक्ति चाहिँ अनुभूति गर्ने नै भए राज्य पनि एउटा थरकमानको स्थिति आयो राज्य जो हिजोसम्म विपक्षी दल जो हिजोसम्म मधेसी मोर्चालाई अथवा मधेसी पार्टीहरूलाई एउटा टुक्रा टुक्रा रूपमा जुन बुझिरहेका थिए नमिल्ने शक्तिका रूपमा बुझिरहेका थिए उनीहरूले पनि एउटा कतै न कतै नक्ट गर्यो त्यसले ढकढकायो खैन अब यो मधेसी पार्टीहरू मधेसी जनताका भावना अनुरूप मिले एउटा शक्ति भए अब यिनका मुद्दाहरू हामी वास्तवमा सम्बोधन गर्नुपर्छ र तपाईँले एउटा घटना के बताउँछु भने सात गते हामी पार्टी घोषणा गऱ्यौँ नौ गतेदेखि हाम्रा पुरा कार्यक्रमहरू थिए पुरै मधेसमा सात इभेन छ गते पनि मसाल जुलुसहरू थियो अत्यन्त सफलताका साथ हाम्रो आन्दोलन कार्यक्रमहरू बढिरहेका थिए प्रधानमन्त्रीजीले आठ गते राष्ट्रिय जनता पार्टी र अन्य त्यसमा तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध उपेन्द्रजी नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपालको नेताहरूलाई बोलाउनुभयो र ल अब यो म सरकारमा छु म सरकारको प्रमुखको नाताले तपाईँहरूलाई मैले के के गर्नुपर्छ र हामी एउटा चुनावको वातावरण बन्न सक्छ भन्ने चाहिँ उहाँले कुरा राख्दा ल हामी चाहिँ यस यस कुरामा नागरिकताको सवालमा भाषाको सवालमा समान जनसङ्ख्याको सवालमा क्षेत्र निर्धारण गर्ने सवालमा त्यसपछि तपाईँको सीमाङ्कनको सवालमा दुई सय चौहत्तर जुन एउटा प्रमुख बाधकको रूपमा धारा छ त्यसको संशोधनको सवालमा र सीमाङ्कनको सवालमा समेत पनि हामीले कुरा राख्यौँ तर रा प्रधानमन्त्रीले के भन्नुभयो होइन सीमाङ्कनको लागि अब तत्काल एक दुई महिना सम्भव छैन दुई दुई एक दुई महिनाको लागि एउटा म मजबुत टिओआर भएर टिओआर भएका हामी एउटा आयोग बनाऊँ र त्यो आयोगको प्रतिवेदन यसमा समाहित हुनुपर्छ भन्ने एउटा मजबुत आधार खडा गरौँ र बाँकी संशोधनहरू तपाईँले राखेको भाषा तपाईँले बोलेको ल्याङ्ग्वेज अनुसार नै लिपिबद्ध गरेर म चाहिँ यो अहिले जुन संशोधन प्रस्ताव मैले प्रस्तुत गरेको छु विधेयक त्यो विधेयकमा पनि हामी सरकारको तर्फबाट जो बहुमतको सरकार हो जो अहिले पनि साठी पर्सेन्टभन्दा बढी संसदको बहुमत होल्ड गरेर बसेको छ हा। हामी चाहिँ त्यसको लागि परिमार्जन गरेर अगाडि बढ्न तयार छौँ र तपाईँको लागि हामी यति कुरा गर्दा तपाईँ आन्दोलनको कार्यक्रम समर्थन त्यो फिर्ता गर्नुहोस् र हामी मिलेर संविधान संशोधन विधेयक पास गराउँ र तपाईँहरूले भनेको यो जुन अवैज्ञानिक एउटा अत्यन्त बराबरी गैर बराबरी किसिमले जुन एउटा गाउँपालिकाको निर्धारण भएको छ पहाडमा तपाईँको एउटा जनसङ्ख्याको आधार मानिएको छ पन्ध्र हजार बिस हजार मधेसमा चालिस हजार पचास हजार को एउटा एउटा गाउँपालिका निर्धारण जुन गरिएको छ त्यो विभेदलाई त्यो असमानतालाई पनि एउटा हटाएर तपाईँहरूको प्रदेश नम्बर दुई र प्रदेश नम्बर तत्कालीन अवस्थाको पश्चिमी प्रदेशमा पनि केही जिल्लाहरू एघार तिनवटा जिल्लाहरू आठ जिल्ला यता र तिन जिल्ला उताका एघार जिल्लामा चाहिँ हामी जनसङ्ख्या सङ्ख्या गाउँपालिकाको सङ्ख्या चाहिँ हामी बढाउन तयार छौँ यति भन्दा हाम्रो माग मलाई लाग्छ कि एउटा बहुताय कुराहरू सम्बोधन हुने अवस्था देखेर हामीले चाहिँ आन्दोलनको कार्यक्रमहरू फिर्ता गऱ्यौँ र एउटा माहौल बन्छ भन्ने कुरामा हामी आशावादी भएर यदि हामीले माग उठाएका जायज मागहरू उठाएका मागहरू सरकारले सम्बोधन गर्ने दिशामा अगाडि बढ्छ भने हामी लगातार भनिरहेका थियौँ कि हामी चुनावको विरोधी होइनौँ हामी लोकतान्त्रिक मूल्य र मान्यतामा आधार मूल्य र मान्यतामा विश्वास राख्ने पार्टी भएको नाताले यदि हाम्रो माग सम्बोधन हुन्छ भने हामी चुनावमा सहभागी हुन्छौँ भनेर एउटा चुनावको वातावरण मिलेको जस्तो प्रत्याभूति चाहिँ नेपाली जनताले गरिरहेको छन् तर म नेत्रजी राख्छु तर यताको दिनहरूमा जसरी संविधान संशोधन गर्ने बहाना चाहिँ त्यो विषयलाई विषयान्तर गर्ने सांसदहरूलाई अहिलेदेखि त्यो एउटा पारामा लुकाउने हराउने अर्को अर्को विषयतिर राज्यको चाहिँ ध्यान चाहिँ केन्द्रित गर्ने खालका विषयहरू नयाँ नयाँ विषयहरू क्रिएट गर्ने त्यसले चाहिँ हामीलाई अझ सशङ्कित बनाएको छ तसर्थ चुनावको माहौल सम्पूर्ण रूपले बनि नै सकेको छ भन्दै यसमा भन्ने आजको मितिमा तपाईँसँग कुरा गरिरहँदा मलाई लाग्छ कि हतार हुन्छ अहिलेसम्म जबसम्म यी मागहरू सम्बोधन हुँदैन सम्पूर्ण रूपले चुनावको वातावरण बनेको छैन र मलाई लाग्छ कि हाम्रो पार्टीलाई असहज परिस्थिति चाहिँ हुन्छ चा। जितेन्द्रजी जस्तै यहाँले आफ्ना मागहरू सम्बोधन नहुँदासम्म मधेसमा चुनावको वातावरण बन्दैन बन भन्नुभयो संविधान संशोधनका लागि जुन विधेयक संसदमा टेबल भएको छ त्यसलाई दुई तिहाईबाट पारित गर्नुपर्छ प्राविधिक हिसाबले कमल थापा सरकारबाट बाहिरिएपछि दुई तिहाईको सङ्ख्या अलि जटिल होला यस्तो अवस्थामा संशोधन विधेयक पारित नभइकन अथवा त्यसलाई केही समय थाती राखेर रा। दोस्रो चरणको चुनावमा तपाईँहरू होमिने त्यो सम्भावना के हुन्छ मैले अगाडि एउटा कुरा भनेको छु तपाईँले कति त्यो ती कुरामा ध्यान फेरि जाओस् मुलुकको ध्यान जाओस् अहिले हामीले उठाएका मागहरू दुई प्रकारका छन् एउटा सरकारले गर्नुपर्ने कामहरू अर्को चाहिँ संविधान सभाले अब व्यवस्थापिका अहिले त संविधान सभा रहेन अहिले रूपान्तरित संसद व्यवस्थापिका संसदले गर्ने कामहरू व्यवस्थापिका संसदले संविधान संशोधनको काम गर्नुपर्छ र त्यसको लागि दुई तिहाई चाहिन्छ चा। त्यसमा हामी सहमत छौँ त्यसको लागि सरकारले प्रयास गरिरहेको छ म सरकारलाई धन्यवाद दिन्छु त्यस कुरालाई हामी सकारात्मक रूपमा लिएको छौँ र मलाई लाग्छ कि मुलुकमा राजनीति गर्ने अन्य राजनीतिक पार्टीले पनि यस कुरामा अत्यन्त संवेदनशील र सिरियस भएर बुझ्नुपर्ने कुरा चाहिँ छ तेत्तिस पर्सेन्ट जनता मधेसमा एक चाहिँ आन्दोलितमा चा। छन् जनजातिहरू आन्दोलित छन् हेर्नुहोस् कस्तो गणित छ यसमा साठी पर्सेन्टभन्दा बढी तपाईँको संसदहरू संविधान संशोधनको पक्षमा छन् अब तेत्तिस पर्सेन्टभन्दा कम भोट पाएका त्योभन्दा पनि कम भोट पाएका अझ तिस पर्सेन्टभन्दा पनि कम भोट पाएका एउटा पार्टी पुरा मुलुकलाई एउटा यथास्थितिमा प्रतिगमनतिर चाहिँ लैजान खोजेर यथास्थितिमा एउटा अ अनिर्णयको बन्दी बनाउन चाहिँ खोजिरहेको छ जबकि उसलाई रोक्ने हैसियत पनि छैन एक तिहाई उसको पनि बहुमत छैन एक सय एकासी सिट कति रे एक सय एकासी सिट मात्र लिएर बसेको एउटा पार्टी नेकपा एमाले पार्टी जो अहिले म कुनै पनि हालतमा संविधान संशोधन हुन दिँदैन भनेर एउटा झुटको खेती मुलुकलाई यथास्थितिमा राख्ने प्रगतिको बाधकको रूपमा जो आफूलाई प्रस्तुत गरिरहेको छ त्यसको पनि स्थितिले त्यो रूप सम्पूर्ण रूपले मलाई लाग्छ कि त्यो संविधान पारित गर्ने जुन प्रक्रिया छ त्यसमा उनले चाहिँ अवरोध गरेर सक्दैन तर चाहिँ विभिन्न षड्यन्त्रहरू छापाहरूमा आयो कहिले ज्ञानेन्द्रसँग मिल्ने कहिले उपलब्धिहरूलाई समाप्त पारिदिने कहिले कसलाई मिल्ने कहिले कमल थापाका पाँच दसजना सांसदहरू लुकाइदिने इत्यादि जुन खेलहरू जुन छापाहरूमा आयो देखियो अत्यन्त घृणित खेलहरू तर मेरो खेल भनाइ यसमा के हो भने एउटा बहुमतका जनताहरू संविधानको स्वीकार्यतालाई सम्पूर्ण रूपले स्वीकार गरेको छैन संविधानको त्यसको अपनत्व सेन्स अफ अनरसिप भन्छ त्यसको स्वामित्वलाई ग्रहण गरेको छैन त्यो कुरालाई बुझेर संसदका साठी पर्सेन्टभन्दा बढी जो हिजो नब्बे पर्सेन्टका दावा गर्दै थिए कि हामी नब्बे पर्सेन्टभन्दा बढी मिलेर संविधान बनाएका थियौँ त्यसमध्येका त साठी पर्सेन्ट आइसके संविधान त्रुटिपूर्ण छविधान अधुरो इस संशोधन कर बाकी पच्चीस पर्सेंट तीस पर्सेंट मंत्र बसर इस जो एटा अन बंदी बना खोजिया हमी सामना तैयार छता में अब तेकार की सरकार ने यो संविधान सभा व्यवस्थापि का संसद करने काम हो ते को लगी हमी एक प्रकार के सोचना तैयार छो प्रकार सरकार काम <laughs> सरकारले गर्ने कामको निमित्त त संसद त चाहिँदैन सरकारले जसरी हाम्रो मुद्दा फिर्ता गर्नुपऱ्यो हाम्रा धेरै साथीहरूमाथि अहिले झुठा मुद्दा लगाइएका छन् अहिले सोह्रजना शहीदको चाहिँ नामावली हामीले बुझाएका छौँ शहीद घोषणा गरिएको छैन आश्रित परिवारको बारेमा कुनै दृष्टिकोणहरू आएको छैन यसको लागि त संसद त जरुरी छैन यसको लागि त सरकारले पहल गर्नु पर्थ्यो तर सरकार लापरवाही देखिए र जहाँसम्म एउटा राजनीतिक प्रश्न छ मैले जुन अगाडि भने कि गाउँपालिकाको जुन एउटा सङ्ख्या बढाउने सन्दर्भमा त्यसको निमित्त संसद जरुरी त छैन त्यसको निमित्त दुई तिहाइ त जरुरी छैन र यो जुन एउटा एकदम अवैज्ञानिक र गैर न्यायिक किसिमले जुन एउटा अन्यायपूर्ण तरिकाले जुन यो यो, यो मधेसमा जुन गाउँपालिकाहरूको क्षेत्र निर्धारण भएको छ गाउँ गाउँपालिकाको सङ्ख्या निर्धारण भएको छ त्यो सङ्ख्यालाई यदि हेरफेर गरिएन भने मलाई लाग्छ कि मैले अघि फेरि पनि भन्न स चाहन्छु तपाईँलाई कि मधेसी मोर्चाको रूपमा त्यसभित्रका रहेको राष्ट्रिय जनता पार्टी र उपेन्द्रजीको पार्टी सायद य पहिलो चरणमा दिए पनि उहाँलाई समेत चाहिँ थे अप्ठ्यारो हुन्छ चा। र चुनावको जुन जसरी हामी सजिलो वातावरण भयो भन्ने जुन एउटा जुन एउटा दृश्य हामी देखिरहेका थियौँ त्यति सजिलो नहोला तसर्थ सरकारले गर्नुपर्ने काम अविलम्ब गर्नुपर्छ हिजो पनि हाम्रो प्रधानमन्त्रीसँग कुरा भएको छ हाम्रो राजपाका सम्पूर्ण नेताजीहरूको उहाँ सिरियस हुनुहुन्छ यस मामलेमा भनेर उहाँले सिरियसली कुरा बुझ्नुभएको छ तर उहाँको सिरियसली कुरा यदि मूर्त रूप प्राप्त गर्दैन वास्तविक रूपले मधेसमा गाउँपालिकाको नगरपालिकाको सङ्ख्या बढ्दैन जनसङ्ख्याको आधारमा त्यो वितरण हुँदैन मुद्दाहरू फिर्ता हुँदैनन् भने हामी कसको लागि चुनाउमा जाने हाम्रो कार्यकर्ता चुनाउमा जान्छ पुलिसले समाएर थुनामा राखेको हुन्छ र प भन्छ कि यो तपाईँमाथि मुद्दा छ यस्ता कुराहरू जो सरकारले गर्नुपर्ने काम हो नेत्रजी यो काम अविलम्ब होस् अनि मात्र जुन जसरी पहाडमा एक प्रकारको चुनावको वातावरण बनेको छ अनि मात्र मधेसमा पनि चुनावको वातावरण बन्छ अन्यथा चा। चाहिँ मधेसमा जसरी हामी सरल सोचिरहेका छौँ त्यति सरल चुनावी वातावरण बन्ने स्थिति चाहिँ छैन उपेन्द्र यादवजीले के भन्नुहुन्थ्यो भने संविधान संशोधन नभई हामी चुनावमा जाँदैनौँ भन्नुभएको थियो तपाईँलाई छोडेर सुटुक्क चाहिँ उहाँ मनोनयनमा जानुभयो अब राजापा नेपालले पनि दोस्रो चरणको चुनावमा तपाईँले भने जस्तै सरकारले गर्नुपर्ने प्राविधिक काम पुरा भयो है र संशोधन प्रक्रिया अब संसद भएको हिसाबले त्यसका अङ्कगणितको पनि अर्थ राख्छ होला अङ्कगणित पुगेन र त्यसलाई होल्ड गर्ने अवस्था आयो भने दोस्रो चरणको चुनावमा चाहिँ जाने ग्राउन्ड हुन्छ हुँदैन सरकारले तपाईँले भने जस्तो सरकारको तर्फबाट हुने काम भए र अङ्कगणितका हिसाबले सरकार अप्ठ्यारोमा पऱ्यो त्यति बेला राजा पाले कम्प्रोमाइज गर्छ वा हुँदैन भनेर फेरि आफ्नो बाटो लाग्छ मैले अगाडि भने नि जनता जो आन्दोलनमा थिए जो निमुखा जनता हुन् जो अधिकारको लागि जनता लडिरहेका थिए र लडे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा छ छ महिनासम्म बन्द भयो सयजनाभन्दा बढी मान्छेको शहादत भयो हजारौँ मान्छेहरू अहिले घायल छन् अपाङ्ग छन् त्यो उहाँहरूको जुन एउटा उहाँहरूले पनि यी सबै कुरालाई बडा सूक्ष्म तरिकाले उहाँहरू निहालिराख्नु भएको छ उहाँहरूलाई पनि यो कुराको त अनुभूति छ नि राज्यपालले के गर्दैछ राष्ट्रिय जनता पार्टी नेपालले के गर्दैछ अथवा उपेन्द्रजी नेतृत्व गरेको पार्टी फोरम नेपालले चाहिँ सङ्घीय समाजवादी फोरमले के गर्दैछ मेरो भनाइ के हो भने मैले अघि पनि भने कि दुई प्रकारले हामीमाथि अन्याय गरिएको छ एउटा सरकारको पक्षबाट पनि एउटा संसदको पक्षबाट पनि संविधानको सन्दर्भमा सन् संविधानको सन्दर्भमा एक प्रकारको दृष्टिकोण अपनाउने र सरकारले गर्नुपर्ने कामको सन्दर्भमा अर्को प्रकारको दृष्टिकोण चाहिँ अपनाइन्छ चा। पुरै मधेसको जनतालाई गाउँ गाउँमा हामी घुमेर भनेका छौँ कि हामीबाट संवैधानिक किसिमले विभेद गरिएको छ कानुनी रूपले हामीलाई कानुन बनाइ बनाइ हामीसँग विभेद गरिएको छ तपाईँ कल्पना गर्नुहोस् न मधेसमा छवटा गाविस मिलाएर एउटा गाउँपालिका बनाइएको छ छवटा गाउँ गाविस भनेको पहिले नेपाल सरकारले प्रत्येक गाविसलाई बिस पच्चिस लाख रुपियाँ दिन्थ्यो तपाईँको विकास निर्माणको निमित्त खर्च भनेपछि तपाईँ हिसाब गर्नुहोस् त पच्चिस इन गुन्ना छ गर्नुहोस् डेढ करोड रुपैयाँ त्यहाँको जनताले अहिलेको गाउँपालिका मध्येका जनताले पाइरहेको थियो सेपरेट पच्चिस पच्चिस लाख रुपियाँ पाएपछि पाए। अहिले सरकारले घोषणा गर्यो प्रत्येक गाउँपालिकालाई म एक करोड रुपियाँ दिन्छु भनेपछि त हामीले खाइपाईएको डेढ करोड मध्येबाट पनि पचास लाख रुपियाँ त गयो वैधानिक किसिमले र पहाड हिमालमा के भयो कि उनीहरूले बिस पच्चिस लाख रुपियाँ पाइरहेको थियो एउटा गाविसलाई उनीहरूको दुईवटा अथवा म्याक्सिमम बो धेरैमा तिनवटा गाविस मिलाएर गाउँपालिका बनाएको छ भनेपछि उनीहरूले पहिले पाइरहेको पचास लाख रुपियाँ हो दुईवटा गाउँपालिका गाउँ विषय मिलाएर साबिकको अथवा तिनवटा मिलाएर अनि अहिले उनीहरूले पाउने भनेको कति भयो एक करोड रुपियाँ भयो भनेपछि त यो पैसाको स्रोत साधनको वितरणदेखि जनशक्तिको व्यवस्थापनदेखि तपाईँको सबै कुरामा जसरी अवैज्ञानिक तरिकाले विभेद गरियो त्यो विभेदको अन्त त्यो ठुलो मधेसको लागि त त्यो ठुलो अपमान हो त्यो ठुलो विभेद हो त्यो किनकि पैसा भएन भने स्रोत साधन भएन भने त्यहाँको विकास निर्माण प्रभावित हुन्छ त्यहाँको जनवि जनशक्ति प्रभावित हुन्छ त्यहाँको विद्यालय त्यहाँको स्वास्थ्य सेवा त्यहाँको सबै कुराहरू मान मानव जीवनका सबै आयामहरू त्यहाँबाट प्रभावित हुने र त्यो प्रभावित कसरी हुन्छ भने स्रोत साधनले हुने स्रोत साधन काटिदियो त यो सब कुरा त मधेसी जनतालाई हामीले जुन भनेका छौँ देखाएका छौँ उहाँहरूको चाहना छ कि होइन यसमा हाम्रो समान हक हुनुपर्छ न्यायोचित वितरण हुनुपर्छ र त्यो सरकारले गर्न सक्छ त्यसको निमित्त संसद छैन चाहिँदैन र सरकारले यो न्यायोचित वितरण यदि गर्न सक्यो भने हाम्रो जनसङ्ख्याको आधारमा गाउँपालिकाहरू बढाउन सक्यो हामी नगरपालिकाहरू जुन अहिले आवश्यकताभन्दा बढी जनसङ्ख्या एउटा एउटा नगरपालिकामा दिएर जनसङ्ख्या दिएर एउटा नगरपालिका बनाएका छौँ कतै पूर्वाधारै नभएका गाउँपालिकाहरू त्यहाँको जनताको मनोविज्ञान छ जनताको चाहना छ होइन हामी गाउँपालिकामा बस्छौँ र जबरजस्ती काठमाडौँमा बसेर चाहिँ उसलाई नगरपालिकामा ढकेलिएको छ कहीँ मान्छेहरू मलाई एउटा नगरपालिका देऊ हाम्रो पूर्वाधारहरू छ त उहाँ विभेद गरेर उसलाई गाउँपालिकामा धकेलिएको छ यी सबै कुराहरू त्यहाँको जनतासँग छलफल गरेर यदि हामी गर्न सक्यौँ भने चुनावमा जाने एउटा एउटा मजबुत आधार यो पनि बन्न सक्छ र हामी जनताका बिचमा यदि संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढेन र कुराहरू अगाडि यथास्थितिमा रह्यो भने त्यसको बारेमा पनि हामी जनतासँग छलफल गर्छौँ हामी बिरगन्जमा गएर छलफल गर्छौँ हामी भैरवामा गएर छलफल गर्छौँ कलैयामा गौरमा विभिन्न ठाउँमा हामीसँग समय छ कि हामीले यति जनताको निमित्त उठाएका यति मागहरू सम्बोधन भयो हामी गाउँपालिकाका सङ्ख्याहरू बढाउन सक्यौँ मुद्दाहरू फिर्ता गर्न सक्यौँ सहिद घोषणाहरू गराउन सक्यौँ मधेसी जनताको सम्मान दिलाउन सक्यौँ र हाम्रै चाहनाअनुसार सरकारले हाम्रै भनेको ल्याङ्ग्वेजहरू हामीले भनेको भाषागत हिसाबले संविधान संशोधनका विधेयक प्रस्तुत गरेको छ र यो अमुक अमुक पार्टीले हामीसँग बैमानी गर्दै चाहिँ यसले चाहिँ हामीसँग धोका दिँदैछ अब के भन्ने अनि मधेसी जनताको जे आदेश हुन्छ त्यो आदेशलाई हामी पालन गर्छौँ हाम्रो निमित्त चुनाउभन्दा पनि चुनावमा पनि हामीले मत दिने त्यहीका जनता हुन् त्यसकारणले उनका अभिमत के हो उनले के चाहेका छन् त्यो कुरालाई हामी उहाँसँग सम्वाद गरेर उहाँहरूसँग विभिन्न चरणहरूमा सम्वाद गरेर गरे अनि चाहिँ हामी अगाडि बढ्छौँ पछिल्लो पटक मिडिया रिपोर्ट जे आयो उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी <coughs> फोरम र नयाँ शक्ति मिलेर संयुक्त रूपमा चुनाव लड्दै हुनुहुन्छ अब फोरम मधेसी मोर्चा अन्तर्गतको एउटा राजनीतिक शक्ति थियो मोर्चा अन्तर्गतको तपाईँहरू छवटा राजनीतिक शक्ति मिलेर नयाँ पार्टी बनाउनु भयो उपेन्द्र यादवजीले चालेको कदम तपाईँहरूले को ठाउँबाट हेर्दाखेरि कस्तो देखिन्छ चुनाव लडेर उहाँले तपाईँहरूलाई धोका दिनुभयो कि आफ्नो राजनीतिक अधिकार प्रयोग गर्नुभयो कि तपाईँको ठाउँबाट तपाईँहरूको पार्टीको ठाउँबाट हेर्दा चाहिँ कस्तो देखिन्छ म यसमा धेरै टिप्पणी गर्दैन राजनीतिक पार्टीहरू र खास गरेर जब हामी संसदीय व्यवस्थालाई अवलम्बन गरेर यसलाई आत्मसात गरेर परिवर्तनका लडाइँहरू हामी लडिरहेका छौँ हामी परिवर्तनकारी शक्ति हौँ अब यसमा हिजोसम्म हामीले जनतालाई एक प्रकारका कुराहरू गरेका छौँ र आज यदि कुनै पनि परिवेश यदि बदलिएको छ कुनै पनि प्रकारले मैले भने नि एट्मोस्फियरमा यदि परिवर्तन आएको छ राजनीतिकमा परिवर्तन आएको छ भने नेताको काम के हो कि नलुकाइकन जनताको बिचमा चाहिँ राखिदिने यदि हामीले मैले अगाडि चाहिँ भने नि यदि हामीले आधा काम गराउन सक्यौँ र आधा सकेनौँ भने हामी जनतासँग सम्वाद गर्ने ल तपाईँहरू हामीलाई भन्नुहोस् वीरगञ्जमा गएर आमसभा गरेर एउटा कोठा मिटिङ गरेर त्यहाँको प्रतिनिधिमूलक साथीहरूलाई बोलाएर मधेसका जहाँ जहाँ हामी आन्दोलनका सेन्टरहरू बनाएका थियौँ वीरगन्ज म लगातार किन भनिरहेको छु बाह्र वर्ष भनेको त्यहाँ घर भएको नाताले तर त्यहीँ राजविराजमा जनकपुरमा जलेश्वरमा इनरवामा विराटनगरमा कपिलवस्तुमा बाँकेमा सबै ठाउँमा हामी गएर सर्लाहीमा कलैयामा गएर हामी चाहिँ सबै साथीहरूसँग एकचोटि सम्वाद गर्ने परिस्थिति यो छ साथीहरू तपाईँहरूसँग कुरा गर्दा हामी सँगै सँगैसँगै हातोमालो हातेमालो गरेर हामी चाहिँ बोर्डरको त्यो नाका जामदेखि चाहिँ हामी सबै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ अब परिस्थिति यो हो हाम्रो यति माग मागिएको छ यति माग पुरा हुँदैछ यति मागको बारेमा सरकारको अथवा विपक्षी पार्टीको यो दृष्टिकोण हो चुनाव हाम्रो टाउकोमा छ यसलाई कसरी हामी चाहिँ ह्यान्डल गर्ने कसरी ट्याकल गर्ने यसपछिको परिवेश के हुन्छ यो सबै कुराहरूलाई यदि हामी विचार गरेर छलफल गरेर यदि हामी गयौँ भने मलाई लाग्छ कि मैले जान्न खोजेको यादवजीको कदम चाहिँ कसरी म एउटा भोजपुरीमा उखान भन्छु पाँच सात राजपूत एक सन्तोष गदा खैलामा न दोष भन्छ है हाम्रो एकदम भोजपुरीमा थियो के हो भने त्यो भन्न खोजेको जे कुरा पनि गर्दाको अवस्थामा यदि हामी जनतासँग पार्टीहरू बिचमा सहमति र संवाद गरेर यदि हामी गर्न सक्यौँ भने त्यसको गुण र दोषको जिम्मा सबै हुन्छन् त्यसको उपलब्धिको जिम्मेवारी पनि उस उपलब्धिको चाहिँ अब क्रेडिबिलिटी क्रेडिट भनौँ न क्रेडिबिलिटी त किनभने क्रेडिट चाहिँ हामी सबै मिल मिलेर लिन्छौँ त्यसमा असफल भयो भने त्यसको जिम्मेवारी पनि चाहिँ हामी सबै मिल्छौँ पोलिटिक्समा जहिले पनि के हुन्छ भने सामूहिकताको धेरै महत्त्व छ विभिन्न आन्दोलनहरूमा हामी हेरेका छौँ खास गरेर जब जब ठुल्ठुलो परिवर्तनहरू भयो छालिस सालको परिवर्तन बासठी त्रिसठीको परिवर्तन मधेस आन्दोलन जब भयो मधेस आन्दोलन एक दुई तिनसम्म चलिरहेको छ त्यसमा हामी के हेऱ्यौँ कि यदि सामूहिक किसिमले निर्णय गरेर सबैको साथ लिएर यदि हामी कुनै निर्णय गर्छौँ र अगाडि बढ्छौँ भने त्यसले एक प्रकारको परिणाम दिन्छ एक्ला एक्लै यदि हामी हिँड्यौँ भने त्यसले अर्को प्रकारको परिणाम दिन्छ त्यस कारणले उपेन्द्रजी आफै एउटा परिपक्व लिडरसिप हो उहाँ मधेस आन्दोलन उहाँ स्वयं पनि त्यसको नेतृत्व गर्नुभएको छ र आजको दिनमा त अझ उहाँसँग अझ परिपक्वतामा पनि परिपक्व लिडरहरू थपिएका छन् अशोक राई हुनुहुन्छ उहाँ स्वयं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको नयाँ शक्तिसँग तालमेल गरेर जानुभएको छ उहाँले बिल्कुलै छलफल गर्नुभयो होला म यसमा धेरै टिप्पणी गर्दिन म खालि के मात्र भन्न चाहन्छु भने हामी संवाद गरेर कुनै काम यदि हामी गर्छौँ चाहे चुनाव बहिष्कार गर्नु छ या चुनाव स्वीकार गर्नु छ जे गर्नु छ हामी सम्वाद र सहमतिको आधारमा र खास गरेर त्यो जनता जसको निमित्त हामी आन्दोलन गऱ्यौँ उसँग यदि हामी सहमति र सम्वाद गरेर अगाडि बढ्यौँ भने सबै कुराहरू एक तरिकाले अगाडि चाहिँ बढ्छ यहाँले भन्नुभयो सामूहिक छलफल भएन भन्ने कुरा करिपरि सङ्केत देख्यो मोर्चाको बैठकमा उहाँले म आफू चुनावमा जान्छु भनेर तपाईँहरूलाई पूर्व जानकारी गराउनु भएन भन्ने कुरा त करिपरि बुझियो उन्नाइस गते राजापाको बैठक थियो त्यहाँ शीर्ष नेताहरूले चाहिँ उपेन्द्रजीले चाहिँ धोका दिनुभयो भनेर आलोचना भयो अध्यक्ष मण्डलमा जो जो हुनुहुन्छ उहाँहरूले आलोचना गरेको रिपोर्ट त बाहिर आयो नि त उहाँहरूको भनाइ यही थियो कि सहमति र चाहिँ छलफल गरेर अगाडि बढ्दा ठिक हुन्थ्यो कुराहरू हु। एक प्रकारले अगाडि बढ्यो म यसमा अलिकति थोरै कुरा राख्छु यसमा के भयो भने उपेन्द्रजीको मोर्चामा रहदाको अवस्थामा पनि अलिकति फरक फरक किसिमले सुरुदेखि नै देखिएको थियो जसरी स्थानीय निर्वाचनको प्रयोजनको लागि जब चैत्रको लास्ट लास्टतिर फागुनको लास्टतिर चैत्रको होइन फागुनको लास्ट लास्टतिर सायद फागुनको पच्चिस र छब्बिस गते जब निर्वाचन आयोगले निकाल्यो कि तपाईँहरू दर्ता गराउनुहोस् त्यसमा पनि उहाँले अब उहाँ स्वयं बाहिर हुनुहुन्थ्यो तर उहाँको कार्यालयबाट निर्वाचन आयोगमा दल दर्ता भयो मोर्चामा कुरा उठ्यो यो कुरा यस्तै उस्तै हरायो पछि चाहिँ सिग्नेचर बुझाउने सन्दर्भमा मोर्चामा सात दल थियौँ हामी सिग्नेचर बुझाउनुहोस् भनेको अब सङ्घीय समाजवादी फोरमले सिग्नेचर बुझायो बाँकी छ दलले बुझाएन त्यसबेला पनि अलिकति खास खुस कुराहरू उठेको हुन् तर कुराहरू यो लेभलमा जान्छ भन्ने कसैले कल्पना गरेको थिएन म यसमा धेरै भन्नुभन्दा पनि उहाँहरू स्वयं परिपक्व नेताहरू हुनुहुन्छ उहाँहरूले सहमति गरेर अगाडि गएको भए अझ बढी हुन् कि छैन आजको दिनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा सातवटा पार्टी थियो त्यसमध्येका छवटा पार्टीको एउटा पार्टी, पार्टी बनिसक्यो हु। अब सिग्नेचरी त पहिले सात पार्टीको सिग्नेचरी हुन्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको विज्ञप्ति माइनेट मैले लेख्ने हो हाम्रो साथीहरूले लेख्नुहुन्थ्यो सातवटा अध्यक्षको लेखिन्थ्यो अब त दुईवटा अध्यक्ष भए एउटा हामीले अध्यक्ष मण्डलको संयोजक अहिले हाम्रो आफ्नो विधि र प्रक्रियाअनुसार अगाडि बढिरहेको छ अहिले आदरणीय हाम्रो मोहन ठाकुरजी अध्यक्ष हुनुहुन्छ अब अबुता उपेनजी हुनुहुन्छ अब दुई पार्टीको बिचमा कसरी अगाडि बढ्ने संयुक्त लोकतान्त्रिक मोर्चाका लागि कुन कुन अब, अब स्टेज टेस्ट स्टेजमा राख्ने कुन विधि र प्रक्रियाले अगाडि चाहिँ बढाउने यो दुई दलको मोर्चा हुने कि कि यसको नामाकरण के हुने हो कि किनकि राज राष्ट्रिय जनता पार्टी नेपाल बनिसके पछाडि यसको कुनै बैठकहरू भएको छैन त्यसमा धेरै कुराहरू बाँकी छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समाप्त भयो यो भन्ने स्थिति कुनै लिडरहरूमा बिना छलफल गर्ने छैन संयुक्त मोर्चा छँदैछ अब कुन आधारमा छ कुन विधि प्रक्रियाले छ त्यस कुरामा चाहिँ भन्नुपर्ने स्थिति चाहिँ छैन त्यस कारणले यसमा अब नयाँ सिराले यो दुईवटा पार्टीको बिचमा कसरी चाहिँ अगाडि बढ्ने यही नामले अगाडि बढ्ने कि अर्को विधि र प्रक्रियाले अगाडि बढ्ने या नबढ्ने सहकार्य गर्ने कि नगर्ने यो तमाम कुराहरू अहिले छलफलका विषयहरू हुन् यसमा कुनै निर्णयहरू भएको छैन हिजो उपेन्द्र यादवले अचानक प्रेसमिट बोलाउनु भयो हामीले सोचेका छौँ चुनावी तयारीमाथि उहाँले केही ब्रिफिङ गर्दै हुनुहुन्छ भनेर तर धेरै समय राजपामाथि समय खर्चिनु भयो समय खर्चिनु भयो शब्द खर्चिनु खर्चिनुभयो तपाईँले पनि पढ्नुभयो होला त्यसले दिने सन्देश के हुन्छ उहाँले राजपाको प्रचार गरिदिनु भयो उहाँको त हामी अब मित्र शक्ति हौ नि अब अस्ति पार्टी घोषणा गर्ने दिन उहाँ आउनुभएको थिएन पत्रकार सम्मेलन गरेर रा राजपाको प्रचार गरिदिनु भयो उहाँ धेरै अन्यथा लिन परेन म राजनीतिमा पनि लिँदैन पछिल्लो पटक जब कमल थापा सरकारबाट बाहिरिनुभयो अचानक चाहिँ राजापाले प्रचण्डको काँध जस्तो हामी समय भनेर चाहिँ भनिदिनु भयो तपाईँहरूले अब केही समय अगाडि चाहिँ दिइराखे समर्थन फिर्ता लिने पछि अब अप्ठ्यारो पऱ्यो कि भन्ने लाग्दाखेरि होइन हामी पनि छौँ भनेर चाहिँ भन्ने परिस्थितिमा चाहिँ कहीँ फेरबदल आएको तपाईँहरूले कसरी महसुस गर्नुभयो भनेर दुईवटा कारण म बढी प्रष्टताका साथ नेत्रजी यस कुरामा राख्छु प्रचण्डजी सत्तारोहण जब उनको भैर आज आजभंदा दस महीना अगाड़ी है ना? नौ महीना दस महीना अगाड़ी वहांसग संयुक्त लोकतांत्रिक मधेशी मोर्चा को तीन सूत्रीय सहमति भो अस अज मधे में जाइवटा कुछ में तबसग राजनीतिक एटा कुरा प्रष्ट रूप से के थो कि भूनभ संविधान संशोधन कर तुरंत कर अर्को कुरा उहाँले के गर्नुभयो कि जबसम्म संविधान संशोधन गर्दिनँ तबसम्म म स्थानीय चुनावको तिथि मिति घोषणा गर्दैन अरू डिटेल्सका धेरै कुराहरू छन् म त्यसमा जाँदैन उहाँले के गर्नुभयो यो दुइटै काम गर्नु भएन विपरीत काम गर्नुभयो संविधान संशोधन पहिलो विधेयक ल्याउनु भयो उहाँ संविधान संशोधन दोस्रो विधेयकको पहिलो खेसरा योभन्दा पहिलेको विधेयक त्यो विधेयक पनि हामीसँग कुनै छलफल भएको थिएन हामीसँग छलफल एक प्रकारको थियो अर्को त्यो विधेयक जुन आयो त्यो अर्को भाषामा विधेयक आयो त्यसमा हाम्रो ठुलो असन्तुष्टि थियो हामीले भन्यौँ कि यथास्थितिमा यो विधेयकलाई हामी स्वीकार गर्दैनौँ अर्को कुरा उ त्यो विधेयक जहाँको त्यही छ त्यो विधेयक पास भइरहेको छैन प्रक्रियामा गइरहेको छैन एमआलएले पैँतालिस दिनसम्म मूल त्यो संसदलाई अवरुद्ध गरेर त्यो विधेयकै टेबुल हुन दिइरहेको छैन एक प्रकारको अवस्था अर्को प्रकारको अवस्था उहाँले के गर्नु भने जबरजस्ती स्थानीय निकायको चुनावको मिति घोषणा गरिदिनु भएको छ स्थानीय निकायको सङ्ख्या उहाँलाई थाहा छैन अहिले स्थानीय निकाय पुनर्संरचना आयोगले उहाँलाई प्रतिवेदन बुझाएको छैन कतिवटा सङ्ख्या भयो त्यो पनि थाहा छैन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जो उनको सपोर्टिङ पार्टनर हो सरकार बनाएको छ ऊ पुरै मधेसमा कतै त्यो आयोगको चाहिँ सहमतिमा छँदै छैन हामीले विरोध गरिरहेका छौँ र उहाँले एकहोरो पाराले के गरिदिनुभयो कि तपाईँको चुनावको मिति घोषणा गरिदिनु भयो त्यस कारणले हामीलाई के लाग्यो अब यो सरकार प्रचण्डजीलाई मधेसी मोर्चाको आवश्यकता छैन र हामी अब यसरी चाहिँ अगाडि बढ्न सक्दैनौँ भनेर हामीले निर्णय गरेर कि सरकार एक्लो पाराले अगाडि बढ्यो अब यो सरकारको हाम्रो समर्थन रहिराख्न जरुरी छैन र हामीले समर्थन फिर्ता गऱ्यौँ सरकारलाई चेत भयो दुई महिनामा के चेत भयो उसले संविधान संशोधन विधेयक फिर्ता गरिदियो र फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग मैले जुन अघि भने कि नौ गते आठ गते वैशाखको आठ गते चाहिँ हामीसँग एउटा सहमति गर्यो र त्यो सहमति के गर्यो तपाईँहरू समर्थन मलाई फिर्ता गरिदिनुभएछ केही छैन तर हामी मित्र शक्ति हौँ हामी परिवर्तनकारी शक्ति हौँ सङ् सङ्घीय लोकतान्त्रिक गणतन्त्र को निमित्त कोमित्तसँगै लडेका सक्थ्यौँ त्यस कारणले तपाईँहरूको असन्तुष्टि केमा छ त्यो लिपिबद्ध गरेर हामी तपाईँहरूकै अनुसार हामी फेरि चोटी संशोधन विधेयक प्रस्तुत गर्न तयार छौँ परिमार्जनसहित अनि दोस्रोचोटि उहाँले हाम्रो ल्याङ्ग्वेजमा म बार बार भनिरहेको छु हाम्रो सहमतिमा हाम्रो ल्याङ्ग्वेजमा उहाँहरू परिमार्जनसहितका चाहिँ विधेयक प्रस्तुत गर्नुभयो यो हाम्रो लागि अत्यन्त सकारात्मक कुरा हो र जब सरकार जब हाम्रो निमित्त एउटा दरो किसिमले जब अगाडि बढिरहेको छ हाम्रो निमित्त संशोधन विधेयकहरू अगाडि बढिरहेको छ हामीलाई सहमति गरेर हाम्रो निमित्त एक महिनाको नि लागि चुनावको तिथि चाहिँ सारेको छ होइन भने एक चरणको चुनाव थियो नि त्यो बैशाख एकतिस गते मात्र चुनाव गर्ने तर हामीसँग सहमति भएपछि जेष्ठ एकतिसमा चुनाव गयो एक महिना समय हामीलाई दियो हामीले उठान गरेका मुद्दाहरू सम्बोधन गर्ने कुराहरू भनिरहेको छ गाउँपालिकाको सङ्ख्या बढाउँछु भन्दैछ अब यति सरकारले काम अब सकारात्मक रूपमा हाम्रो माग अनुसार गरिरहँदा अब यो एउटा फेरि एउटा प्रतिगामी शक्तिले मुलुकलाई अड्काउने शक्तिले गोरु हल्लोलाई अड्काउने शक्तिले फेरि यसले चलखेल गरेर यो कसैको को चाहिँ फलिफाफ नहोस् यो मधेसी जनताले केही नपाउन् सरकार मात्र हेरफेर गरिरहोस् यो सरकारलाई ध्वस्त बनाइदेऊ भनेर जब चलखेल सुरु भयो अनि हामीले आ... त्यसको औपचारिक रूपमा तपाईँले त भने जस्तो त कतै कुरा भएको छैन तर अघोषित रूपमा अमूर्त रूपले कुराहरू आयो साथीहरू कि यो सरकारलाई हामीले सरकारलाई चाहिँ जो सरकार हाम्रो निमित्त काम अगाडि बढेको छ थोरै भए पनि यसलाई स्थिर बनाएर स्थिर बनाएर यसलाई अलिकति कन्टिन्यू गरेर यसबाट हुने कामहरू हामीले चाहिँ गर्नुपर्छ चा। त्यस कारणले हामी चाहिँ यसमाथि अलिकति सफ्ट कर्नर चाहिँ भएको हो र विषम परिस्थितिमा सरकारलाई चाहिँ हामीले जो सरकार जबसम्म हाम्रो लागि एउटा निष्कर्षमा यो कुराहरू पुग्दैन नलुकाइकन भनौँ तबसम्म चाहिँ यसलाई जोगाइदिनुपर्छ भनेर कुराहरू उठेका हुन् अहिले औपचारिक निर्णयहरू गर्न बाँकी छ जस्तै अब वैशाख एकतिस गतिको पहिलो चरणको चुनाव हामीसँग दस दिन जति बाँकी छ यस्तो अवस्थामा वैशाख एकतिसभित्र संविधान संशोधन भएन सदनबाट तँ कुरा पारित भएन भने मलाई लाग्छ सत्ता समीकरणमा फेरबदल हुने एक, <coughs> एक, फेर एक खालको अभ्यास सुरु होला मधेसी मोर्चा दुई चरणको चुनाव यही सरकारले गरोस् भन्ने चान्स वा फेरि सत्ता समीकरण भएपछि त्यसमा जटिलता आउँछ भन्ने महसुस गर्छ कुन बाटो जाँदाखेरि देशमा दुइटै चुनाव गर्न सजिलो हुने र तपाईँहरूलाई पनि चुनावमा आउने वातावरण हुन्छ हेर्नुहोस् एउटा कुरा भन्छु जुन जुन गाउँ जानु छैन त्यो गाउँको बाटो सोध्नु हुँदैन भनेर एउटा तपाईँहरू हामी सबै जानेका पढेका बोलेका कुराहरू यो सरकारमा हाम्रो जानु हानु कुनै छैन यसको गठन विघठनदेखि हाम्रो को आउँछ को आउँदैन भने पनि हाम्रो हाम्रो लागि धेरै सरोकार भएन यो सरकार एक गते ज्येष्ठ वैशाख एकतिस गते पहिलो चरणको चुनाव हुने बित्तिकै अर्को सरकार आइहाल्छ कि यही कम्पोजिसन रहिहाल्छ कि त्यो पनि हाम्रो सरो विषय होइन हाम्रो विषय त के हो भने यो कम्पोजिसन यो समीकरणले नेपाली कङ्ग्रेस माओवादी केन्द्र र मधेसी पार्टी संयुक्त लोकतान्त्रिक तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बिचको जुन एउटा सहमति थियो त्यो सहमति एउटा फुल कोर्समा जानुपर्छ कम्पोजिसन हेरफेरमा त्यो कुरा सम्भव छैन किनकि यो कम्पोजिसन बाहेक अर्को कम्पोजिसनमा ओलीजीको नेतृत्वमा हामीले यति प्रयास गर्दा पनि एक इन्च पनि कुराहरू अगाडि बढ्न सकेन रौँ बराबर पनि कुराहरू अगाडि बढ्न सकेन तसर्थ हाम्रो मान्यता के रह्यो कि यही समीकरणले हामी म योभन्दा पहिले जो बुँदागत रूपमा कुराहरू उठान गरेँ त्यो कुराहरूलाई निष्कर्षमा पुर्याउनु पर्छ त्यस कारणले यसको थायित्व जरुरी पर्छ यही समीकरणले स्थानीय तहको सङ्ख्या बढाउनु पर्छ यही त यही समीकरणले मुद्दा फिर्ता गर्नुपर्छ मधेसी युवाहरूमाथि लागेको मुद्दाहरू फिर्ता गर्नुपर्छ राजबन्दीहरूलाई छोड्नुपर्छ अहिले पनि कैलाली टिकापुरमा धेरै साथीहरू धेरै त्यहाँ थारू युवाहरू युवतीहरू त्यहाँ जेलमा छन् हजारौँको सङ्ख्याहरू विस्थापित छन् पलायन भएको अवस्था छ मुद्दाको त्रासले गर्दा त्यो कुराहरू यही कम्पोजिसनको सरकारले यही समीकरणको सरकारले गर्नुपर्छ र यति यही कुराहरू निरन्तर अगाडि बढ्न सक्यो भने हामीलाई पनि सरल हुन्छ हामीलाई पनि सुगम हुन्छ यसलाई टिका यही समीकरणलाई हेरफेर गरेर टिकाउन तर समीकरण चाहिँ यही अगाडि बढ्नु बढ्नुपर्छ एलायन्स बचिराख्यो भने पात्रको कुरा मुख्य रहेन मलाई लाग्छ कि एलायन्स बच्नु किन जरुरी छ भने यो एलायन्सले रियल कुराहरूको अनुभूति गरेर अगाडि बढेको छ एलायन्स बचाउन त तपाईँहरूको तर्फबाट चाहिँ कुनै समस्या रहने समस्या त मैले भने नि समस्या त तब मात्र हुन्छ जब हामीसँग धोका हुन्छ समस्या हिजो भयो नि जसरी मैले भने समस्या के भयो भने हाम्रो कुराहरू सुनिएन हामीलाई उपेक्षा गरेर निर्वाचन डे तिथि घोषणा गरियो हामीलाई उपेक्षा गरेर संविधान संशोधन विधेयक प्रस्तुत गरियो अनि सम्बन्ध रहेन हामीले फिर्ता गर्थ्यौँ तर त्यही कुराहरू फेरि ट्र्याकमा आएपछि आज हाम्रो एउटा पोजिसन छ अब मोर्चाको अर्को पक्ष छ उपेन्द्र यादवजी उहाँ चुनावमा जानुभएको छ तर अब सरकारलाई दिएको समर्थन जो फिर्ता लिनुभएको छ उहाँले चाहिँ यो विषयमा आफ्नो रिजर्भेसन केही खोल्नु भएको छैन के टिप्पणी गर्नुहुन्छ यसमा तपाईँले कसरी विश्वास जनाउनु भयो अनि यो एलायन्स बनिरहदाको एउटा प्रमुख घटक त उपेन्द्रजी पनि हो नि तिन बुन्दै छ तपाईँसँग हेर्नुहोस् त एकातिर प्रचण्डजीको सिग्नेचर हस्ताक्षर अर्कोतिर शेरबहादुर देव देउपाजीको सिग्नेचर र अर्को चाहिँ तिर चाहिँ सातवटा हाम्रो पार्टीका अध्यक्षहरूको उपेन्द्र यादवदेखि राजकिशोरजीसम्म महन्त ठाकुरजी अनदेखि अनिल झासम्म राजेन्द्र महतोदेखि तपाईँको महेन्द्र यादव शरद सिंह भण्डारीसम्मको सबैको सिग्नेचरमा हस्ताक्षरमा चाहिँ यो कुरा प्रक्रियाहरू अगाडि बढेको हो त्यसकारणले र जुन बेला संविधान सरकारबाट समर्थन फिर्ता लियो त्यस बेला पनि उपेन्द्रजीको सहमतिमै भएको हो त्यस मलाई लाग्छ कि यो कुरामा धेरै टिप्पणी अथवा धेरै कुराहरू गरिरहन अहिले समय पनि भएको छैन उचित पनि छैन फाइनली एउटा कुरा अन्तत के बुझ्नुपर्छ भने सरकार यदि जनताको मनोविज्ञान आन्दोलनकारीहरूको मनोभावना अनुसार अगाडि बढ्छ भने त्यसले थायित्व पाइराख्यो भने त्यसले एउटा परिणाम दिन्छ स्थिरताले परिणाम दिन्छ अस्थिरताले परिणाम दिँदैन यहाँले पार्टी एकता गर्नुभयो त्यसको चाहिँ वैधानिकताका लागि निर्वाचन आयोग संसद सचिवालयमा केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ कहाँ पुगेको हामीले दुईवटा प्रक्रियाहरू योभन्दा अगाडि पुरा गरेका छौँ एउटा राजनीतिक घोषणा गऱ्यौँ वैशाख सात गते अनि त्यसपछि तेह्र गते चाहिँ हामीले फेरि एउटा सूचना चाहिँ निर्वाचन आयोगलाई दियौँ र अस्ति उन्नाइस गते मात्र हामीले सबै छवटै दलका सबै पदाधिकारी अध्यक्ष केन्द्रीय सदस्य सबैको हस्ताक्षर सङ्कलन गरेर अब त्यो सबैलाई एउटा एक ठाउँमा कम्पाइल गरेर नाम विधान झन्डा आजभोलिमा चाहिँ हामी चाहिँ निर्वाचन आयोगमा प्रस्तुत गर्छौँ यहाँले छाता चुनाव चिन्ह रहनु भएको छ सिम्बलिक के हुन्छ भने निर्वाचन चिन्हले कहीँ राजनीतिक सैद्धान्तिक पक्ष चाहिँ बोकेको होस् भन्ने हुन्छ छातामा त्यस्तो के दम छ तपाईँहरूको कुरा सम्बोधन गर्ने मधेसी जनताको एउटा भावना थियो सबै मधेसी नेताहरू एउटा छाताको त मुनि आउनुहोस् आन्दोलनकारीहरू एउटा छाताको निमित्त तल आउनुहोस् एउटा छाता मुनि हामी सबै हौँ अनि त्यस कारणले सबैको मुखमा जहाँ हामी आन्दोलनमा गयौँ गाउँ गाउँमा गयौँ तपाईँहरू यो के अलग अलग पार्टी बनाउनु भएछ नेताजीहरू तपाईँहरू सबजना एक छाताको मुनि आउनुहोस् अनि त्यस कारणले हामी सबै जनताको भावना जो गाउँ गाउँबाट जनताले आदेश दियो मधेसी जनताले त्यही भावनालाई हामीले आत्मसात गरेर छाता ल्यायौँ र अब अब, अब हामी छवटा पार्टी एउटा छाताको मुनि छौँ र तपाईँले एउटा अरू नयाँ कुरा आज बताउँछु यस बाहेकका पनि केही पार्टीहरू यदि मधेसमा छन् भने उहाँहरूसँग पनि हामीले आह्वान गरेका छैनौँ तपाईँहरू पनि यही छाताको मुनि आउनुहोस् र एउटा मधेसका वास्तविक रूपमा शक्ति त हामी निर्माण गऱ्यौँ सातमा छबाट मिल्नु भनेको निनानब्बे पर्सेन्ट जनताको शक्ति त बनायौँ तपाईँहरू किन बाहिर तपाईँहरू सबैजना आउनु मिलेर एउटा छाता बनाऊ नमाइलो कथा सुनाउनु भयो जनताले छाता भनेर तपाईँहरू एकै ठाउँ आउनु भन्नुभएको त्यसलाई तपाईँहरूले चुनाव चिन्हमा कन्भर्ट गरिदिनु भयो बडा मजाको कुरा भयो तर निर्वाचन आयोगमा यस अगाडि नै केही दलहरूले छाताको दावेदारी पेस गरेका छन् अब त्यसको जटिलतामाथि के सोचिरहनु भएको छ सायद मलाई लाग्छ निर्वाचन आयोगमा बन्द छाताको कुराहरू गरिएको छ योभन्दा पहिले खुला छाता हाम्रो हो र निर्वाचन आयोगले नयाँ बन्ने पार्टीको सन्दर्भ र रह बनिरहेको चलिरहेको रनिङ अवस्थामा रहेको पार्टी जो एकीकृत हुन्छ उसको सन्दर्भमा हामी चाहिँ भिन्नता देख्नुपर्छ यद्यपि राष्ट्रिय जनता पार्टी नेपाल नयाँ पार्टी हो नयाँ नामाकरण भएको हो तर यो रनिङ पार्टीहरूको चलिरहेको संसदमा प्रतिनिधित्व गरेको जनताको अनु जनताबाट अनुमोदन अनुमोदित भइसकेको यो पार्टी र सङ्गठनहरूको एकीकरण भएको नाताले यसमा निर्वाचन आयोगको लागि धेरै अप्ठ्यारो नपर्ला भनेपछि छाताले घामलाई पनि ओत्ला होइन पानी परे पनि ओत्ला हुरी आयो भने सातै उडाइदिनु खतरा हुन्छ कति खतरा हुन्छ यो छाता त मान्छेको हातसँगको अस्तित्वमा जोडिएको हुन्छ जबसम्म जनताले छातालाई आफ्नो हातमा राखेको हुन्छ उसको अस्तित्व खतरामा हुँदैन कुनै पनि हुरीले छातालाई चाहिँ उडाउन सक्दैन र वास्तविक रूपले जन जब अप्ठ्यारो पर्छ मान्छेलाई तब छाताले उसलाई संरक्षण गर्छ जब घाम बढी हुन्छ जब पानी बढी हुन्छ जब हामी एउटै छाताको मुनि आउनु पर्या हुन्छ त्यस बेलामा के हुन्छ गरिबहरूको घरमा हामी हेर्छौँ जब घर चाहिँ टुटेर ध्वस्त भएर जान्छन् पानी पर्ने बेलामा छाता छाता लगाएर हामी आफ्नो जीवनलाई बचाएका हुन्छौँ रातभरि बचाएका हुन्छौँ त्यस कारणले यो जीवनयापनको एउटा अभिन्न अङ्ग भएको नाताले अभिन्न कुराहरू भएको नाताले यसको अस्तित्व मानव स्रोतसँग जोडिएको ले जबसम्म मान्छेको हातमा छाता रहिरहन्छ उसको अस्तित्व रहे जितेनजी यहाँले एउटा छाताको कुरा गर्नुभयो यसमा के कुरा गर्नु मन लाग्यो पहिलो संविधान सभाको चुनावपछि सत्ताका समीकरणहरू बन्दा वा भत्किँदाखेरि मधेसी पार्टीहरू बिचको चाहिँ विभाजन देखिने गरेका थियो अहिले चाहिँ अचानक तपाईँहरू फेरि एकतामा आउनुभएको छ यो खालको हाम्रो प्रजातन्त्रको लागि यो सकारात्मक पक्ष हो मधेसको जनताको हितका लागि पनि यो सकारात्मक पक्ष हो तर छाता कोहीले काहीँ ताना तानु पऱ्यो भने भाँचिने खतरा हुन्छ यहाँलाई के लाग्छ छाता चा? अब यसपालि भाँचिन्न जसरी पनि बच्छ भन्ने छ कि खतरा चाहिँ देखिरहनुहुन्छ यसमा खतरा छैन मैले सुरुमा भने फेरि त्यही कुरालाई दोहोऱ्याउँछु जबसम्म मजबुत मान्छेको मजबुत हातमा सुरक्षित रहन्छ तबसम्म न ऊ भाँचिन्छ न उसको समाप्त अस्तित्व समाप्त हुन्छ न उसलाई हुरीले उडाएर कतै लिएर जान सक्छ सवाल के हो भने उसको मानव शक्तिको हातमा चाहिँ ऊ चाहिँ रहनुपर्छ अब त्यो शक्तिको हातमा रहेन भने त ऊ त्यो त्यो पदार्थको के अस्तित्व रहन्छ त्यो त त्यस यो मैले जाने बुझे अनुसार मधेसी जनताको मजबुत हातमा त्यो रहिरहन्छ र रह मजबुत हातको संरक्षणमा ऊ आफ्नो अस्तित्व जोगाइराखेका हुन्छ र ऊ जब उसको अस्तित्व जोगिरहन्छ उसले सबैलाई संरक्षित गरेर सबैलाई एक ठाउँमा ल्याउने जो एउटा एउटा सङ्कल्प छाताको चा, जुन एउटा सिम्बोल छ त्यो सिम्बोललाई त्यसले अझ बढी मजबुतीका साथ त्यसले अगाडि छाताको कथा त सुनाउनु भयो झन्डाको विषय चाहिँ अलिक बढी आलोचना भयो तपाईँ पनि सुनिरहनु भएको छ झन्डा कसरी छानिएको थियो त्यो कथा पनि सुनाइदिनुहोस् झन्डा भनेको अब हामी मैले भने नि अब ए त्यस्ता झन्डाहरू विगतका दिनहरूमा धेरै अभ्यासहरू भइसकेका छन् हामीले ने पहिलोचोटि गजेन्द्रबाबुले पार्टी बनाउँदा नेपाल स्वदन पार्टीको झन्डा एक प्रकारले त्यही थियो होइन तपाईँको पछि चाहिँ अहिले पनि अनिलजीको पार्टी अथवा राजेन्द्र महतोजीको पार्टीको झन्डाको मोटामोटी त्यही कुरा छ राजेन्द्र हाम्रो पार्टी, पार्टी तत्कालीन अवस्थाको तराई मधेस लोकतान्त्रिक पार्टी र फोरम सङ्घीय फोरमको झन्डाको प्रकार एउटा छ नि हरियो र रातो अब यसमा के भयो भने हरियो र रातोको बिचमा एउटा चाहिँ हामीले के गरिदियौँ भने एउटा ह्वाइट चाहिँ शान्ति पनि ल्यायौँ पहिले क्रान्ति र समृद्धि थियो क्रान्ति सङ्घर्ष र विकास थियो अहिले एउटा कुरा के ल्यायो भने सङ्घर्ष र विकासको बिचमा एउटा कुरा जरुरी छ त्यो भनेको शान्ति हो त्यस कारणले पहिले रातो सङ्घर्ष गरौँ अधिकारको निमित्त लडौँ क्रान्ति जरुरी छ परिवर्तनको निमित्त त्यस कारणले त्यसको सिम्बोल गऱ्यौँ क्रान्ति गरिसकेपछि परिवर्तन समाप्त भइसकेपछि परिवर्तनलाई टुङ्ग्याइसके परिवर्तनको आन्दोलनलाई टुङ्ग्याइसकेपछि त्यसपछि के चाहिन्छ एउटा शान्ति चाहिन्छ अनि त्यो शान्तिको प्रतीकको रूपमा हामीले सेतो ल्यायौँ अब शान्ति भइसकेपछि के हो भने शान्तिमा टेकेर समृद्धितिर जाने हो शान्तिमा टेकेर विकासतिर जाने हो किनकि विकासको पहिलो शर्त भनेको शान्ति हो शान्ति बिनाको विकास सम्भव छैन र विकासको पहिलो शर्त के हो भनेको आन्दोलनको पूर्णता हो किनकि विभेदको समाप्ति हो र विभेदको समाप्ति भनेको आन्दोलनको समाप्ति हो आन्दोलनको पूर्णता हो र पहिले जहाँ जहाँ विभेद हुन्छ त्यहाँ त ता, अशान्ति ता हुन्छ जहाँ जहाँ अशान्ति हुन्छ त्यहाँ समृद्धि हुँदैन विकास हुँदैन त्यस कारणले आन्दोलनको सम्पूर्णता आन्दोलनलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने त्यसपछि शान्ति कायम गर्ने त्यसमा टेकेर समृद्धिमा जाने तपाईँले छाता र चुनाव चिन्हको नभर्नुहोला झन्डाको विषयमा कुरा सुनाउनु भयो तर यो अम्रेलामा अझै पनि भूपेन्द्र यादव र विजय गसेदार जस्ता दुइटा ठुला शक्ति चाहिँ अटाएका छैनन् उहाँहरू अटाउने गरी ठुलो अम्रेला सके कि तपाईँहरूको अब प्याक भयो हामीले अस्ति आधार प्रस्तुत आधार पत्र प्रस्तुत गर्दाखेरि स्वयं मैले नै त्यो वाचन गरेँ अस्ति साथ गर्दै र त्यसमा एकदम बडा अस्पष्टताका साथ प्रष्टताका साथ हामी चाहिँ भनेका छौँ कि अझ पनि बाँकी रहेका मधेसका अन्य शक्तिहरूसँग राष्ट्रिय जनता पार्टी एकीकरण गर्दै अगाडि बढ्ने चाहिँ आह्वान गर्छ चा, अपिल गर्छ दृढ सङ्कल्पित छ उहाँहरूसँग सम्वाद हुन्छ र उहाँहरू यदि यसमा आउनुभयो भने ससम्मान जे उहाँहरूलाई चाहिँ एउटा चाहिन्छ चा। हिजो त हामीले एउटा अनौठो कार्य गऱ्यौँ नि त मधेसीहरूमाथि त कस्तो आरोप छ मधेसीहरू जुट्नै सक्दैन फुट्ने फुट्ने काम मात्र हो कम्युनिस्टहरूको इतिहास जस्तो पहिले एउटा कम्युनिस्ट पार्टी पच्चिसवटामा हुन्थ्यो नि अहिले पनि धेरै छन् मा पातलो मसालदेखि मोटो सबमा चाहिँ शब्दमा पार्टी पार्टीहरू फुट्ने त्यो प्र त्यो चाहिँ रोग यतातिर पनि लागेको थियो मधेसतिर पनि तर मधेसी जनताले का प्रतिनिधित्व गरे नै मधेसी पार्टीहरूले उनका भावना अनुसार उनको भावनालाई सम्मान गरेर त्यस कारणले हामीले भनेको का छौँ यो छवटा पार्टीको एकीकरण होइन यो मधेसी जनताको एकीकरण हो मधेसी आन्दोलनको एकीकरण हो र मधेसी जनताको छोरा जो शहीद भए उस शहीदहरूको सपनाको एकीकरण हो र यो एकीकरणमा सबै आउनुपर्छ भने हामी लचकताका साथ ससम्मान सा उहाँहरूलाई स्वागत गर्न तयार छौँ सानो कमेन्ट यो एकीकरण गर्ने कुरा लिडरसिपले साहस गर्यो त्यो एउटा कुरा भयो यहाँलाई के लाग्छ एक वर्ष ढिला भयो दुई वर्ष ढिला भयो अलि चाँडै गर्न पाएको भए आफ्ना माघहरू सम्बन्धन चाँडै हुन्थे भने यति समय ढिला भयो भने केही महसुस भएको छ चार वर्ष ढिला भयो एक वर्ष दुई वर्ष होइन यो एकीकरण दुई हजार सत्तर सालमा जुन दुई सभा दोस्रो चुनाव भयो त्योभन्दा पहिले हुनु पर्थ्यो हु। र म तपाईँलाई बताउँ कि त्योभन्दा पहिले पनि म तराई मधेस लोकतान्त्रिक पार्टीले एउटा कार्यदल बनाया थो मो स्वयं कार्यदल में बसर हम ये मेहनत ग्यौं सद्भावना पार्टी संग फोरम लोकतांत्रिकसंगो बेला फोरम नेपालसंग सबसग हमें महेन्द्रजी नेतृत्व पार्टी संग हम प्रयास ग्यौं तर के फे मैं दुहा भू धीरे धीरे रे मना धीरे ही सब होए माली सीचे सौ घड़ा ऋतु आएफल हो भाई कबीरजी ने भन्न भाई तो जति प्रयास गर्दा जति आतुरता देखाउँदा जति छिटो जान चाहँदा पनि जबसम्म एउटा समय, समय परिपक्व हुँदैन तबसम्म केही हुँदैन मलाई लाग्छ कि त्यो बेला जति हामी गऱ्यौँ सफलता भएन र जब यसको समय आयो ठिक्क समय आयो परिपक्व समय आयो मेच्युर मेच्योर्ड भयो टाइम अनि त्यसपछि सबै यहाँले चार वर्ष ढिला भयो पार्टी एकता गर्न एक। त भन्नुभयो तर अब आफै पार्टी फुटाल्नु फुटाल्नुभयो तपाईँले होइन के लाग्छ द्याट वाज मिस्टेक राइट तपाईँसँगको यो प्रश्नमा म करेक्सन गर्छु मैले म म खास गरेर व्यक्तिगत रूपमा म चाहिँ पार्टी फुटाउने मध्येको परेन म संस्थापक पक्षकै परेँ तराई मधेस लोकतान्त्रिक पार्टी जो हामीले दुई हजार चौसठ साल पुस तेह्र गते गठन गऱ्यौँ त्यसमध्येका संस्थापन पक्षकै म मध्ययौँ हामीले पार्टी फुटाउनेलाई कहिले पनि राम्रो मानिनँ तर जुन कारणले पार्टी फुटाउने जुन कारणहरू थियो त्यो कारण केलाउनुपर्छ भन्नेका पक्षधर म सुरुदेखि थिएँ आखिर समान उद्देश्य समान विचार समान कार्यक्रम भएका नेताहरू किन पार्टी फुटाउँछन् त उनका स्वार्थ त पक्कै कतै न कतै छ मन्त्री बन्ने होला अरू के के स्वार्थ होला जुन स्वयं आफै उहाँहरू स्वीकार गर्नुभएछ जो पार्टी फुटाएर जानुभएको छ सप्तरीको मलेटमा उहाँहरू वा आफै भन्नुभयो हामीले मन्त्री हुनलाई पार्टी फुटायौँ के के हुनलाई गऱ्यौँ हु। तर एउटा पक्ष त्यो हो जो पार्टी सञ्चालन गर्दैछ या गर्छ या गर्नेछ म तिनटैमा जो गरेको थियो गरिरहेको छ या गर्नेछ उसले पनि पार्टी सञ्चालनको सम्पूर्ण कुराहरूलाई यदि व्यवस्थित किसिमले अगाडि बढेन भने त्यसले कतै न कतै चाहिँ लिकेज दिन्छ र त्यस कारणले त्यो त्यो कुरामा चाहिँ अझ हामीले सतर्क र संवेदनशील भएर अगाडि बढ्नुपर्छ अब यहाँले पार्टी विभाजनको जिम्मेवारी लिनु भएन त्यो एउटा घटना बाइस विदेश सहमतिपछि के भएको थियो त्यो कुराको जग जग्गा छ अब लास्टमा म तपाईँसँग दुईवटा प्रश्नमाथि केन्द्रित हुन खोजेको छु पहिलो प्रश्न अन्तिम सेकेन्ड प्रश्न हो यो तपाईँहरूको नयाँ पार्टी जुन बनाउनु भएको छ राजापा नेपाल त्यसको दृष्टिकोणमा एमाले कस्तो राजनीतिक शक्ति हो एमाले प्रष्टधार नभएको महान अवसरवादी मुलुकलाई यथास्थितिमा राख्ने पान पोखरीमा पानी धमिलो गरेर माछा मार्ने र जहिले पनि सत्तामा टाँसिराख्ने मूल्य र मान्यतालाई समाप्त पार्ने सबै इन्स्टिट्युसनलाई ध्वस्त पार्ने म उदाहरण दिन सक्छु दुई हजार चौवन्न सालमा सबभन्दा पहिले प्रहरी सेक्टरमा एमाले हस्तक्षेप गर्यो न्यायालयमा न्यायाधीशलाई नियुक्ति गरेर पार्टी कार्यालयमा कोट टोपी लगाएर बोलाएर अभिनन्दन गर्यो विश्वनाथ उपाध्यायले निर्णय दिँदा उसको विरुद्धमा सडकमा आन्दोलन गर्यो परिवर्तनकारी शक्ति हौ भनेर संसदमा सबभन्दा पहिले लोकेन्द्र बहादुर चन्दसँग गएर प्रधानमन्त्री बनाउने काम गर्यो दुई दुई महिना संसद नचल्न दिएर संसदीय मूल्य र मान्यतालाई समाप्त पार्दियो संसदीय व्यवस्था साल छ्यालिस सालमा स्थापित भइसकेपछि काठमाडौँका समय जम्मै त्यो रत्न पारको तपाईँहरूले कति स्मरण छ त्यो सबै बार तार टेलिफोनका केबिन सबै भाँच्नेदेखि तोड्ने सबै काम उसले सब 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 सुरुवात गरिदियो भनेपछि के हो भने अहिले आएर जो बासठी सालका जो सबभन्दा सबभन्दा एउटा खतरनाक पात्रको रूपमा बासठी त्रिसठी आन्दोलन दबाउने जसको आयोगहरूको बारेमा कमल थापालाई जिक्र गरिएको छ उसँग चाहिँ हातोमालो गरेर फेरि तपाईँको विभिन्न बहाना चाहिँ गर्ने लगायतका हिजो केपी ओली र ज्ञानेन्द्रको जुन कुराहरू आएको छ त्यो कुरा नेपाली जनताले को माझबाट समाप्त भएको चाहिँ छैन आधा प्रतिगमन सोच्यो भनेर ज्ञानेन्द्रसँग सत्तामा जाने भनेको पार्टी चाहिँ को हो त्यस कारणले एमालेलाई बुझ्न के बुझ्नुपर्छ भने एमाले एउटा महान अवसरवादी होइन भने मधेसी जनता नेपालको जनता होइन मधेसी जनता नेपाललाई कर तिर्ने करदाता होइन एमालेलाई मत तिर्ने दिने मतदाता होइन अथवा नेपाली काङ्ग्रेसलाई मतदाता मत मत हाल्ने मधेसी जनता होइनन् तपाईँलाई कर दिने बेलामा ऊ ठिक छ मत दिने बेलामा ठिक छ तपाईँलाई पैसा दिने बेलामा ठिक छ तपाईँले आफ्नो घरमा राख्नु पऱ्यो सुरक्षा दिने बेलामा बारा जिल्लामा गएर सबै नेताहरू बस्नुहुन्थ्यो रौतहटमा बस्नुहुन्थ्यो धनुषा महती सेल्टर थियो त्यो बेला ठिक छ राजाले कु गर्ने बेलामा पाहाडमा कुन ठाउँमा ठुलो आन्दोलन भयो तर जनताको विश्वास जनकपुरको आम सभाबाट भयो जहाँ पाँच लाख मधेसी जनताले राजाको विरुद्धमा लोकतान्त्रिक आन्दोलनमा चाहिँ आफूलाई उभ्यायो त्यो बेला मधेस त्यो बेला मधेसी अनि चाहिँ मधेस जब आफ्नो आन्दोलन आफ्नो अधिकारको निमित्त तिम्रो तिम्रो भाषा बराबर मेरो भाषाको अधिकार दे दिइदेऊ न त तिम्रो मत दिने अधिकार बराबर मेरो मत दिने अधिकार दे दिइदेऊ न त तपाईँको जो श्रीमती महिला हुनुहुन्छ त्यति अधिकार हाम्रो पनि श्रीमती हाम्रो पनि आमा हाम्रो पनि बहिनी त्यहाँको महिलालाई देऊ न त पहाडको दलितलाई जति अधिकार दिएको छ मधेसी दलितलाई त्यति अधिकार देऊ न त यति भन्दा त अब यो यिनीहरू त अब बिहारी हुन् यिनीहरू भारतीय हुन् यिनीहरू उसकाहटमा लागे यिनीहरू राष्ट्रघाती हुन् यिनीहरू देशद्रोही हुन् भनिरहदा त्यस्तो मानसिकता बोकेको पार्टीलाई आज तपाईँ हामी मसँग सोध्दै हुनुहुन्छ म के भन्न सक्छु अब अन्तिममा दोस्रो चरणको चुनावमा तपाईँहरू चाहिँ उम्मेदवारी दिने अवस्था भयो र चुनाव लड्नुभयो भने मधेसका उन्नाइस बिस जिल्लामा राजापाको उपस्थिति प्रतिशतका हिसाबले कति हुन्छ म यसमा अहिले केही बोल्दिनँ पहिले हामी चुनावमा जान्छौँ कि जान्दैनौँ हाम्रो माग सम्बोधन हुन्छ कि हुँदैन त्यही कुरामा अन्यलता छ त्यही कुरामा प्रष्टता चाहिँ छैन यदि हाम्रो कुराहरू सुनिएन र एकतर्फी हामीलाई त्यो चुनावमा धकेल्न खोजियो भने त्यो हाम्रो लागि आत्मघाती निर्णय पनि हुनसक्छ त्यस कारणले हामी सजग छौँ हाम्रा कुराहरू सुन्योस् हाम्रा कुराहरू सुनिसकेपछि हामी मधेसी जनतासँग सम्वाद गर्छौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ उहाँ हुनुहुन्थ्यो जितेन्द्र सोनाल राजपाका महामन्त्री पछिल्लो विकसित राजनीतिक घटकरणमाथि अहिले हामीले उहाँसँग कुराकानी गऱ्यौँ हाम्रो स्टुडियोमा आएर हामीसँग कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई नेत्रजीलाई रातो